आज सम्माननीय प्रधानमन्त्री जीले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल लाई आमन्त्रण गर्नुभएको थियो र त्यहाँ लामो छलफल भयो संसद अवरुद्धको बारेमा र एमसीसीको बारेमा लामो छलफल भयो र एमसीसीको बारेमा व्यापक रूपले छलफल भएर फेरि थप छलफल गरेर एउटा निष्कर्षमा पुग्ने सहमति बनेको छ र संसद अवरुद्धको सम्बन्धमा एउटा धारणा छ त्यो म तपाईँहरूलाई सुनाउन चाहन्छु। संघीय संसद निरन्तर अवरुद्ध हुँदा संसदको नियमित काम र जनताको यो संस्थाबाट अपेक्षा गरेको गहन भूमिका समेत प्रभावित भएको छ। जननिर्वाचित संस्थालाई यसरी लामो समय बन्धक बनाउनु उचित होइन। गतिरोधका कारण केही महत्त्वपूर्ण विधेयक र प्रस्तावहरू समेत अल्झिएका छन्। संसदीय लोकतन्त्रलाई जीवन्त राख्न प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ, तर सशक्त प्रतिपक्ष हुनुको अर्थ संसद नै चल्न नदिनु भन्ने होइन। विरोध गर्ने, असहमति प्रकट गर्ने मूल थलो संसद नै हो, तर सिङ्गो संसदलाई यसरी निरन्तर बन्धक बनाउँदा हाम्रो लोकतन्त्र र संसदीय अभ्यास समेत कमजोर हुन जाने खतरा हुन्छ। प्रतिपक्षले उठाएका विषयमा संवाद गर्न र उपयुक्त सहमति खोज्न सरकार तयार रहेको प्रतिबद्धता व्यक्त गर्दै संसदलाई सुचार गर्न सहयोग गर्न हामी प्रतिपक्षलाई आग्रह गर्दछौँ। यो अब मेरो धारणा तपाईँलाई भन्नुभन्दा पनि त्यहाँकै म त्यहाँ जे छलफल भएको छ त्यसको बारेमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। एमसिसीको बारेमा कसरी यसलाई अगाडि बढाएर लिएर जाने यस बारेमा सबै दलहरूले आआफ्नो विचारहरू राख्नुभएको छ। कसैले यसप्रति केही आशंकाहरू पनि व्यक्त गर्नुभएको छ। ती सबै कुराहरूमा फेरि छलफल गरेर हामी चाँडै नै एमसिसीलाई एउटा निष्कर्षमा पुर्याउँछौँ।